वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको माघको महिना कस्तो रहन्छ आउनुहोस् जानु लोकपतेस्ट्रोमा मचिरञ्जी बुढाकाल मलाई हेर्दै हुनुहुन्छ तपाईँ सूर्य र बुध यो दुईवटा ग्रहहरू तेस्रो भावमा साहसको घरमा मङ्गल दोस्रो भावमा शुक्र पनि दोस्रो भावमा अब यो सबै ग्रहहरूको कम्बिनेसन या यो ग्रहहरूको पोजिसन अनुसार वृश्चिक राशिको माघ महिना कस्तो हुन्छ त जानु सूर्य तेस्रो घरमा तेस्रो घर भनेको साहसको घर हो सूर्य भनेको तातो ग्रह हो प्रतापाधिकम विक्रमम सूर्य जस्तो तातो ग्रह या रुखो ग्रह या राजा ग्रह गएर तपाईँको साहसको घरमा बस्दाखेरि वृश्चिक राशि हुनेहरूको माघको महिना कस्तो हुन्छ प्रतापाधिकम विक्रमम चातनौती तपाईँलाई एकदमै बलियो बनाउँछ कन्फिडेन्स लेभल हाई र तपाईँको जुन किसिमको एक किसिमको ड्यासिङ पर्सनालिटी हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू पनि वा यसमा केही छ भन्ने खालको दमदार चाहिँ तपाईँलाई बनाउँछ अब तपाईँको जन्मकुण्डलीमै सूर्य कमजोर भयो त हाम्रो केही लागेन नत्र अनुसार हेर्दाखेरि चाहिँ वृश्चिक् राशि हुनेहरूको लागि माघको महिनामा सूर्यले चाहिँ एकदमै राम्रो अपेरेन्सदेखि लिएर रा हरेक कुराहरू चाहिँ धेरै राम्रो दिन्छन् बुध पनि तेस्रो भावमा अब बुध तेस्रो भावमा के हुन्छ कालपुरुष कुण्डलीमा पनि बुध तेस्रो भावमा स्वगृही हुन्छ अब सामान्य लग्न कुण्डलीमा पनि के हुन्छ भनेदेखि बुध तेस्रो भावमा बस्नु भनेको वणिक मित्रता पण्डकृत वृत्तिशीलो बुध भनेको फाइनेन्सको ग्रह हो बढिक मित्रता व्यापारीहरूसँग मित्रता बढाइदिन्छ पन्धकृत वृत्तिशील हो तपाईँको बिजनेस माइन्ड पनि एक्टिभ हुन्छ किनभने बुध भनेको त बुद्धि हो बुध भनेको फाइनेन्स हो अब बुध फाइनेन्स पनि हो बुद्धि पनि हो बलियो भएर बस्दाखेरि के हुन्छ फाइनेन्सियल माइन्ड बिजनेसका नयाँ नयाँ आइडियाहरू तपाईँलाई दियो नि वृश्चिक राशि उनीहरूलाई माघको महिनामा सो बुध पनि तपाईँको लागि एकदमै राम्रो अब शुक्र दोस्रो भावमा गएर बसेको छ दोस्रो भावबाट हामीले धन हेरिन्छ दोस्रो भावबाट तपाईँको बाणी पनि हेरिन्छ दोस्रो भावबाट तपाईँको आँखा पनि हेरिन्छ शुक्र के, के हो शुभग्रह हो कालपुरुष कुण्डलीमा दोस्रो भावमा के हुन्छ शुक्र सुग्री हुन्छ भनिसकेपछि यति धेरै कम्बिनेसनमा शुक्र कस्तो छ बेसरी बलियो छ कुटुम्बेन किम चारु चारु काम आफन्तहरूले पनि चारु धेरै राम्रो व्यवहार गर्छन् राम्रो सहयोग पाउनुहुन्छ चारु काम तपाईँको विपरीत लिङ्गीप्रति पनि एकदम मिठो एट्र्याक्टन र उनीहरू पनि तपाईँतिर एट्र्याक्ट भएर आउने सो रमाइलो मस्ती गर्न चाहनेहरूको लागि पनि धनस्थानमा बसेको शुक्र एकदमै राम्रो आफन्त इष्टमित्रको सहयोग लिने मामला पनि शुक्र एकदमै राम्रो दोस्रो भाव धनको भाव शुक्र जस्तो शुभ ग्रह गएर बस्दाखेरि आम्दानी पनि राम्रो अब दोस्रो भावबाट हामीले बाणी पनि हेर्छौँ शु, शुक्र जस्तो शुभ ग्रह बाणीमा बस्दा भोलि पनि एकदम गजब गजब्सो शुक्र त धेरै राम्रो भयो तपाईँहरूको लागि वृश्चिक राशि हुनेहरूको लागि मङ्गल दोस्रो भावमा बस्नु चाहिँ त्यति राम्रो मानिँदैन किनभने मङ्गल भनेको पापग्रह धनेङ्ग आएर केही यस्तै लब्धी धने कि पापग्रह धनमा बस्दा के, के। हुन्छ बस सञ्चित धनको नाश हुनसक्छ दोस्रो घरबाट हामीले बाणी पनि हेर्छौँ दाँत हेर्छौँ मुख हेर्छौँ आँखा हेर्छौँ सो घाँटीभन्दा माथिका अङ्गहरूमा केही समस्या आउनसक्छ है पाप ग्रहले धनास पनि गराइदिन सक्छ यो सबै कुराहरू हुँदाहुँदै पनि ग्रहहरूलाई अलग अलग नहेरेर युति बनाएर हेर्दाखेरि चाहिँ के छ धनस्थानमा गएर शुक्र र मङ्गलले लक्ष्मी योग बनाएको छ नि सो अलिकति मङ्गललाई चाहिँ तपाईँले गणेशजीको उपासना गरेर बलियो बनाउन सक्नुभयो भने वृश्चिक राशि हुनेहरूको माघको महिनामा त त्यसै पनि लक्ष्मी योग बनेको छ धनस्थानमा रोमान्टिक योग पनि बनेको छ पैसा पनि हुने रोमान्स पनि हुने दुवै हातमा लड्डु तर के गर्नु पऱ्यो मङ्गलको चाहिँ केही राम्रो बनाउने प्रयास गर्नु गर्नुपऱ्यो सूर्य र बुधले अलरेडी राम्रो फल दिइराखेको छ अब जुन कुम्भ राशिमा शनि थियो वृश्चिक राशिमा ठ्याक्क दसौँ दृष्टि परेको छ र वृश्चिक राशि हुनेहरूलाई चाहिँ अढैया शनि पनि छ तपाईँको जन्मपत्रिका हेर्नुहोस् जन्मपत्रिकामा चाहिँ तपाईँको शनि उच्च छ सातको अङ्कमा छ या नौ दस एघार बाह्रको अङ्कमा छ भने पनि सूर्य निकै राम्रो मानिन्छ नौ र बाह्रको अङ्क भनेको चाहिँ तपाईँको गुरुको घर हो गुरुगृहगत शनि बेसरी बलवान मानिन्छ र दस र एघारको अङ्क मकर र रा कुम्भ राशिमा शनि सोग्रिय हुन्छ यो अवस्थामा चाहिँ शनिले अढैया नै भए पनि साढे साती नै भए पनि शुभ फलै दिन्छ शनि तपाईँको जन्मकुण्डलीमा बलियो छ भने वृश्चिक राशि हुनेहरूको यदि जन्मकुण्डलीमा शनि कमजोर छ चा भने चाहिँ यो माघको महिना या यो सालैभरि पनि शनिले त्यति शुभ फल दिँदैन किनभने अढैया शनिको दशा चलिरहेको छ सो शनिको लागि चाहिँ हनुमान चालिसा पाठ गर्ने यो कामहरू गर्नुपऱ्यो र मङ्गलको लागि चाहिँ केही गणेशजीको उपासनाहरू गर्नु पऱ्यो ओम सम शनिश्चराय नम यो मन्त्र जप्नुभयो भने पनि शनि ठिक हुन्छ हनुमान चालिसा सक्नुहुन्छ पाठ गर्नुहोस् सक्नुहुन्न युट्युबमा भए पनि सुन्नुहोस् हनुमान चालिसाले मङ्गल शान्ति पनि शनि शान्ति पनि सो वृश्चिक राशिको मान्छेले ध्यान दिनुहोस् माघको महिनामा मजाले हनुमान चालिसा सुन्नुहोस् पढ्नुहोस् पाठ गर्न सिक्नुहोस् बाँकी सबै ग्रहहरू ठिक छ हनुमान चालिसा मङ्गल र शनिको उपासनाले तपाईँको माघ महिना निकै राम्रो बनाउन सक्छ ओम नमः शिवाय